राष्ट्रिय हित लाई पहिलो प्राथमिकता दिएर द्विपक्षीय कुराकानी राजनीतिक भेटघाट लगायत यो त्रिदिने भ्रमणको अवसरमा अगाडि बढ्ने मिलेर अगाडि बढ्ने विगतका कतिपय घटना परिघटनाले जुन नेपालीको मन अमिलो भएको थियो ती कुराहरूलाई पनि अब सच्याएर सम्बन्धलाई अझै गाढा बनाएर अनि जसरी नेपालका सामान्य प्रधानमन्त्रीको भारत भ्रमण गर्नुभयो र भारत भ्रमण सफल भएको थियो त्यसरी नै भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणलाई सफल बनाउने कुरामा हामी सबै लागेका छौँ सफल बनाउँछौँ यो विश्वास छ।